नमस्कार, आज हामी चिकन करीको रेसिपी लिएर आएका छौँ। हामीलाई चाहिन्छ 1 मुठी जति धनिया, 2टा टमाटर, 2टा हरियो खोर्सानी, 1टा प्याज, अनि अदुवा, लसुन, टमाटर र धनियाको पेस्ट, नुन, बेसार, अनि 1 किलो मासु, अनि जिरा, मेथी र टिमुरको दाना। अब एउटा कराईमा 5 चम्चा तेल लिन्छौँ र त्यो तातिसकेपछि ल्वाङ र सुकमेललाई पड्काउँछौँ। करिब 1 मिनेटपछि त्यसमा हामी 1 किलो मासु हाल्छौँ र त्यसमा 1 चम्चा बेसार र 1 चम्चा नुन पनि हाल्छौँ। अब यसलाई हामी बेला बेलामा चलाउँदै 10 मिनेट जति फ्राई गर्न राख्छौँ। अब यो पाक्दै गर्दा म अर्को चुलोमा फेरि अर्को कराई लिन्छु। त्यसमा चाहिँ हामी करी रेडी गर्छौँ। यसमा 3 चम्चा जति तेल हाल्छौँ। तेल तातिसकेपछि त्यसमा टिमुर, जिरा र मेथीलाई हामी पड्काउँछौँ। कलरको लागि रातो सुकेको खोर्सानी पनि लिन्छौँ। अब त्यसमा हरियो खोर्सानी र प्याजलाई राखेर एकछिन पकाउँछौँ। अब प्याज लाइट ब्राउन हुन थालेपछि त्यसमा हामी टमाटर पनि हाल्छौँ। त्यसपछि हामी 3 चम्चा जति नुन र 1 चम्चा बेसार लिन्छौँ। अब यो मसलालाई हामी 3-4 मिनेट जति पकाउँछौँ। त्यसबिचमा चाहिँ हामी अघि पकाउन राखेको मासुलाई पनि चलाउँदै गर्छौँ। अब यसमा अदुवा, लसुन, प्याज, टमाटर र धनियाको पेस्ट हाल्छौँ। अब मैले 1 चम्चा गरम मसला र 1 चम्चा चिकन चाट मसला लिएको छु। हजुरहरूले जुन लिँदा नि हुन्छ। यी मसलालाई 1 मिनेट जति मजाले पकाएपछि मैले तातो पानी लिएकी छु। मिलेको लागि चाहिँ मैले हाफ कप पानी मात्र लिएकी छु। अब त्यसमा फेरि 1 चम्चा जति बेसार, अब फेरि हाफ कप जति पानी हालेर म यसलाई मजाले मोल्छु। अब यो बिस्तारै उम्लिन थालेपछि अघि हामीले पकाउन राखेको मासु पनि रेडी भइसक्यो र यसमा हाल्छौँ। त्यसपछि फेरि आधी कप जति पानी यसमा हाल्छौँ। अब यसलाई मिडियम फ्लेममा राखेर हामी छोपिदिन्छौँ, तर बिचमा चाहिँ खोल्दै चलाउँदै गर्नुपर्छ। अब यसलाई हामी 6-7 मिनेट जति पकाउन राखिसकेपछि यो मजाले करी बन्दै जान्छ। यसमाथि म ल्वाङ सुकमेलको धुलो हाल्छु र अघि काटेर राखेको 1 मुठी धनिया पनि हाल्छु। हाम्रो चिकन करी चाहिँ अलमोस्ट रेडी भइसक्यो। हजुरहरूलाई अझै पानी सुकाउन मन छ, ग्रेभी अझै थिक मनपर्छ भने अझै अलिक बेर पकाउन राखिदिँदा हुन्छ। मलाई चाहिँ यतिको मिठै लाग्छ। मैले ग्यास बन्द गरिदिइसकेँ र हाम्रो मिठो चिकन करी रेडी भइसक्यो। मैले चाहिँ यसलाई पुलाउसँग खाएँ। यो एकदमै मिठो भएको थियो। हजुरहरूले पनि यो रेसिपी ट्राई गरेर प्लिज तल कमेन्ट गरिदिनु होला। च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। इन्जोय।